नमस्कार, स्वागत छ फोकस न्यूज मा, म धीरज बस्नेत। दर्शकबिन, देश कोरोना को आगो मा लपेटिएको महिनौ भयो। नागरिक यसको बुमरी मा पिल्सिएको सयौं दिन बित्यो, तर यो आगो नियन्त्रण हुने भन्दा झन झन दन्की राखेको छ र यसमा घिउ चाहिँ सरकारले नै थपिदिराखेको छ। किनभने विज्ञहरूले आज होइन, जब मुलुकमा लकडाउन सुरु भयो त्यतिखेरदेखि भनेका हुन्, सरकार परीक्षणको दायरा बढाऊ, समुदायमा संक्रमण पुग्नु अघि नै संक्रमितहरू पत्ता लगाएर अस्पताल लैजाऊ, भेन्टिलेटर र आइसियूको संख्या बढाऊ। तर विज्ञका यस्ता सुझाव सरकारले एउटा कानले सुन्यो र अर्को कानले उडाइदियो, र त्यही कारण आज स्थिति झन झन भयावह बन्दै गएको छ। संक्रमित 25,000 नागेको छ, करिब 100 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। अवस्था यति जटिल बन्दा समेत सरकार स्वास्थ्य संकट लगाएर पुरै ध्यान यसतर्फ केन्द्रित गर्न चाहिराखेको छैन। 2,000 संक्रमित नपुग्दै स्वास्थ्य संकट लगाउन हतारिएको सरकार, अवस्था झनै डरलाग्दो बन्दै जाँदा समेत स्वास्थ्य संकट लगाउन कुनै जरुरी नरहेको निष्कर्षमा पुगेको छ। आजको फोकस न्यूज, मुलुकमा महामारीको आगो दन्किरहँदा सरकार किन स्वास्थ्य संकट लगाउन चाहिराखेको छैन, किन परीक्षणको दायरा झनै फराकिलो बनाइराखिएको छैन? यी प्रश्नको जवाब खोज्न केन्द्रित हुनेछ। देशमा कोरोनाको एम्बुस यसरी विस्फोट भइराखेको छ कि हरेक दिन 500 देखि 600 लक्षण सहितका संक्रमित थपिराखेका छन्। 4 देखि 5 जनाले ज्यान गुमाइराखेका छन्। अवस्था हिजो भन्दा आज, आज भन्दा भोलि झन झन जटिल बन्दै गएको छ। तर यो जटिलतालाई सरकारले कमजोर आँकिरहेको छ, किनकि ऊ केवल सवारी साधनमा जोर बिजोर लगाएर रोक्ने ध्वास दिइराखेको छ। स्वास्थ्य संकट लगाएर पुरै ध्यान कोरोना रोकथामका लागि केन्द्रित गर्न आवश्यक ठानिराखेको छैन। जेठको तेस्रो हप्तातिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमितको संख्या 2,000 नाग्दै गर्दा स्वास्थ्य संकटकाल हेल्थ इमर्जेन्सी लगाउने तयारी गरेको थियो, जसका लागि मन्त्रालयले मन्त्री परिषदमा पठाउने कार्ययोजना समेत तयार पारेको थियो। जनस्वास्थ्य संकटकाल घोषणा गर्ने सरकारको तयारी, सरकारले कोरोना नियन्त्रणका लागि ल्याएको हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लान अन्तर्गत 2,000 सक्रिय केस पुगेपछि जनस्वास्थ्य संकटकाल घोषणा गर्ने उल्लेख छ। यतिखेर संक्रमितको संख्या करिब 25,000 पुग्ने लागेको छ, तर सरकार यस विषयमा मौन देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार अपराह्नसम्म देशभर कोरोना संक्रमितको संख्या 24,957 पुगेको छ। बिहिबार मात्रै 525 जना थपिएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 8,025 पुगेको छ। यस्तै देशभर करिब 100 जना भन्दा धेरै कोरोना संक्रमितको उपचार विभिन्न अस्पतालका आइसियू र भेन्टिलेटरमा राखेर भइराखेको छ, ताकि सरकारले स्वास्थ्य संकटका लगाउने तयारी गर्दा 1-2 बाहेक कोही पनि आइसियू र भेन्टिलेटरमा थिएनन्। यति मात्रै होइन, जतिखेर सरकारले स्वास्थ्य संकट लगाउने तयारी गरेको थियो त्यतिखेर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10 पनि पुगेको थिएन, ताकि साउन 29 गतेसम्ममा 95 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। अवस्था यस्तो बन्दा समेत स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संकट लगाएर सबै शक्ति कोरोना नियन्त्रण गर्नतर्फ केन्द्रित गरेको छैन र गर्न आवश्यक पनि ठानेको छैन। मन्त्रालय अब स्वास्थ्य संकटकाल लगाउन आवश्यक नरहेको निष्कर्षमा पुगेको छ। त्यो विषय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राविधिक कुराहरू भन्ने मात्रै हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग त्यो निर्णय गर्ने अधिकार हुँदैन। त्यो नेपाल सरकारले मन्त्री परिषदले गर्ने निर्णय हो। मन्त्री परिषदले निर्णय गर्दाखेरि कार्ययोजना कस्तो गर्ने अथवा निर्णय नगर्ने के गर्ने भन्ने आधारमा हुने कुरा हो। त्यसमा अब हामीले पछिल्लो चरण चाहिँ हाम्रो जनशक्तिहरू, हाम्रो उपकरणहरू, अस्पतालहरूको सुदृढीकरण गर्ने कुराहरू, अपुग भएका कुराहरू कहाँबाट ल्याउने, कसरी जो गर्ने भन्ने सन्दर्भमा हाम्रो तयारीहरू छ। हामीले रोकथामलाई गर्नलाई रोकथाम गर्ने पाटोमा
कति वकालत गर्ने, कति सर्वसाधारणलाई बुझाउने, कति हाम्रो पाटोबाट गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले कामहरू गरिराखेका छौँ। जहाँसम्म जनस्वास्थ्य विपदको कुरा छ त्यो स्वास्थ्य मन्त्रालयले निर्णय गर्न सक्ने विषय होइन। स्वास्थ्य मन्त्रालयका अनुसार यसअघि हेल्थ इमर्जेन्सी घोषणा गर्ने विषयमा छलफल भए पनि हाल त्यो विषयमा कुनै योजना बनेको छैन, ताकि यतिखेर काठमाडौँ उपत्यका सहित पर्सा, बाँके र मोरङमा समुदाय स्तरमा नै कोरोना संक्रमण फैलिएको आशंका गरिएको छ। लक्षण सहितका संक्रमित थपिनुका साथै दिनहुँ 4-5 जनाले कोरोनाकै कारण ज्यान गुमाइराखेका छन्। यो अवस्थालाई मन्त्रालयले गम्भीर रूपमा लिएको छैन भन्ने कुरा स्वयं स्वास्थ्य मन्त्रीको यो कुरा सुन्दा प्रष्ट हुन्छ। उनी सबै काम छाडेर कोरोना नियन्त्रण गर्नतर्फ ध्यान केन्द्रित गर्न भन्दा आलोचना गर्नेहरूको मति सप्रियोस् भन्दै सार्वजनिक कार्यक्रममा नै धम्कीपूर्ण भाषण दिँदै हिँडेका छन्। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। यसअघि स्वास्थ्य मन्त्री ढकालले सरकारले गरेको काम नदेख्नेहरूको आँखामा मोतीबिन्दु लागेको भन्दै तीखो टिप्पणी गरेका थिए। मन्त्रीले यस्ता तुच्छ टिप्पणी गर्दै गर्दा कोरोना संक्रमितले बेड नपाउने अवस्था बन्दै गएको छ। भेन्टिलेटर र आइसियूको अभावमा मान्छेले ज्यान गुमाउनु पर्ने डर लाग्दो परिस्थिति बन्दै गएको छ। निजी अस्पतालहरूले बिरामीलाई भर्ना नै लिन छाडेका छन्। विज्ञहरूका अनुसार काठमाडौँ उपत्यका, पर्सा सहितका केही ठाउँमा संक्रमण नियन्त्रण बाहिर गइसकेको छ। यस्तो अवस्थामा स्वास्थ्य सङ्कट घोषणा गरेर संक्रमणलाई जतिसक्दो चाँडो नियन्त्रणमा लिनुपर्ने अवस्था हो, तर यसतर्फ ध्यान नदिएर सरकारले गम्भीर गल्ती गरिराखेको विज्ञहरूको टिप्पणी छ। जस्तो अहिले के देखिया छ भने अहिले आइसोलेसन वार्डहरू लगभग भरिएको छ, कोभिडको लागि भनेर छुट्याएका आइसियूहरू पनि लगभग भरिने अवस्था आएको छ, मृत्युको सङ्ख्या दिनदिनै बढिरहेको छ। त्यस्तै चाहिँ भारतसँग सिमाना जोडिएका र काठमाडौँ लगायत ठुल्ठुला चाहिँ घना बस्ती भएका सहरमा संक्रमण चाहिँ फैलिरहेको छ। अब यो अवस्थामा सरकारले जनस्वास्थ्य सङ्कटका लगायत त्यसपछि निजी हस्पिटलहरूको जनशक्ति, त्यहाँको साधन स्रोतलाई पनि अधिकतम प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने यो सङ्कटकाल चाहिँ जनताको विरुद्धमा होइन कि, यो चाहिँ जनतालाई बचाउनको लागि सरकारले चाहिँ यदि लागू गर्छ भने त्यसमा हामी सबैले त्यसलाई समर्थन गर्नुपर्छ र हामीले त्यसको पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले स्वास्थ्य सङ्कट लगाएर पुरै ध्यान कोरोना नियन्त्रणतर्फ केन्द्रित नगरे अवस्था झनै भयावह बन्न सक्ने विज्ञहरूको दावी छ। तर सरकार विज्ञका यी कुरा सुन्ने भन्दा जोर बिजोर लगाउने र निषेधाज्ञा लगाउने काममा मात्रै केन्द्रित भएको छ। के छ स्वास्थ्य सङ्कट लगाउने व्यवस्था? जनस्वास्थ्य सङ्कटका लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लैजानुपर्ने हुन्छ। COVID-19 हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लानमा सरकारले COVID-19 सक्रिय 2000 केस पुगेपछि दोस्रो चरणमा प्रवेश गरेको मान्ने र त्यसपछि जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्ने उल्लेख छ। यो समयमा विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरेको ग्लोबल इमर्जेन्सी र महामारीका शर्तहरू स्वतः लागू हुनेछन्। जनस्वास्थ्य सेवा ऐनको दफा 48 जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्ने विषयमा उल्लेख गरेको छ। सङ्कटको घोषणासँगै संक्रमितलाई घर वा क्वारेन्टाइनमै राखेर लक्षण भएका संक्रमितलाई मात्रै अस्पतालमा लगिनेछ। यस्तो बेला सबै निजी अस्पताल र त्यहाँको जनशक्ति सरकारले चाहेअनुसार परिचालन हुन सक्ने व्यवस्था छ। होटेलहरूबाट उपचारमा संलग्न स्वास्थ्य कर्मीका लागि खाना व्यवस्था मिलाइने उल्लेख छ। विशेषज्ञ चिकित्सक नभएका स्थानका लागि टेलिमेडिसिन सेवा दिने उल्लेख छ। यदि 10,000 भन्दा माथि संक्रमित भएमा विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐनअनुसार आपतकालीन अवस्था घोषणा गर्ने त्यस निर्देशिकामा उल्लेख छ। यो निर्देशिका सरकारले कार्यान्वयन गर्ने भन्दा केवल जोर बिजोर लगाउने र निषेधाज्ञा घोषणा गर्ने काम मात्रै गरेर बसिराखेको छ। हो, हिजो 2000 संक्रमित नपुग्दै स्वास्थ्य सङ्कटको घोषणा गर्न तयार भएको सरकार आज 25,000 संक्रमित पुग्दा पनि किन सङ्कट लगाउन जरुरी छैन भनिराखेको छ? यो विषय जति उद्वेग लाग्दो छ त्यति नै रहस्यमय छ। स्वास्थ्य सङ्कट नलगाए पनि परीक्षण दायरा किन बढाइराखिएको छैन? यो प्रश्नको जवाब खोज्नेछौँ तर एकैछिनको विश्रामपछि।
दर्शकबिन तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा समुदाय स्तरमा कोरोना फैलिदा समेत स्वास्थ्य संकट घोषणा गर्न र परीक्षणको दायरा बढाउन तर्फ सरकारले ध्यान नदिएको विषयमा विशेष चर्चा गरिराखेका छौँ। स्वास्थ्य संकट लगाउन जरुरी छैन भनिराखेको स्वास्थ्य मन्त्रालयले परीक्षणको दायरा पनि बढाइराखेको छैन। दैनिक 22,000 भन्दा बढीको परीक्षण गर्ने क्षमता छ भन्ने तर परीक्षण चाहिँ 10,000को पनि भइराखेको छैन। कोरोना समुदाय स्तरमा फैलिदा समेत आखिर किन परीक्षणको दायरा फराकिलो बनाइएको छैन? महिनौदेखि विज्ञले भनेको कुरा किन सरकारले सुनिराखेको छैन? कोरोनाको संक्रमण दर जति तीव्र रूपमा फैलिएको छ, परीक्षण उति नै सुस्त बनेको छ। समुदाय स्तरमै संक्रमण फैलिँदा समेत स्वास्थ्य मन्त्रालयले केवल कन्ट्याक्ट ट्रेसिङ र ट्राभल हिस्ट्री भएकाहरूको मात्रै परीक्षण गरिराखेको छ। संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङकै दायरा पनि फराकिलो हुन सकेको छैन। सरकारले बारम्बार पिसिआर परीक्षणको दायरा बढाउने दावी गरे पनि कार्यान्वयनको पाटोमा भने त्यही देख्न पाइएको छैन। सरकारको दावीअनुसार काम हुन्थ्यो भने यति बेला देशभरका 32 प्रयोगशालाबाट दैनिक 22,000 कोरोना भाइरसको पिसिआर परीक्षण हुनुपर्ने हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नै दैनिक 22,000 पिसिआर परीक्षणको क्षमता भएको दावी गरेका छन्। मङ्गलबार एक सार्वजनिक कार्यक्रममा मन्त्री ढकालले भाषणका क्रममा भनेको भनाई यस्तो थियो। 8 ए ग्रेडको ल्याबहरूलाई हामीले चाहिँ अनुमति दिएका छौँ। त्यसबाट करिब 3,000-3,500 त्यसबाट पनि यसमा सहयोग हुँदा करिब हामी यो महामारी हुँदा एक दिनमा 22,000 परीक्षणको रिपोर्ट दिन सक्ने क्षमता हामीले वृद्धि गरेका छौँ। मन्त्री ढकालले भने जस्तो क्षमता यदि छ भने दैनिक किन पिसिआर परीक्षण 10,000 भन्दा कम मात्रै गरिएको छ? जबकि पछिल्ला दिनमा काठमाडौँ उपत्यका, पर्सा, बाँके, मोरङ लगायतका जिल्लामा समुदाय स्तरमा संक्रमण फैलिएको छ। संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्ने हो भने दैनिक 50,000 परीक्षण गर्नुपर्ने अवस्था छ। तर सीमित स्रोत साधन र जनशक्तिको अभावका कारण संक्रमितको ट्रेसिङ अर्थात् संक्रमितसँग भेट भएका व्यक्तिहरूको खोजी कार्य प्रभावकारी बन्न नसकेको रोग निगरानी तथा अनुसन्धान शाखाका प्रमुख महेन्द्र ध्वज अधिकारी बताउँछन्। भोलि अब यो किसिमले तपाईँको धेरै केसहरू चाहिँ तपाईँको गाउँ गाउँमा फैलिसक्यो, भनौँ बस्ती बस्तीमा फैलिसक्यो भने त्यतिखेर तपाईँको कन्ट्याक्ट ट्रेसिङको पनि त्यति धेरै महत्त्व पनि हुँदैन, होइन? कन्ट्याक्ट ट्रेसिङको महत्त्व भनेको त केसको सङ्ख्या चाहिँ सीमित, होइन? त्यो केसले चाहिँ अरू चाहिँ स्वास्थ्य मान्छेहरूलाई चाहिँ फैलाउन नसकोस् भनेर छिटो हामीले चाहिँ शङ्कास्पद बिरामीहरूलाई चाहिँ स्वाब कलेक्सन गर्ने, टेस्ट गर्ने, यदि पत्ता लाग्यो भने आइसोलेसनमा लगेर राख्ने हो। तर केस तपाईँको एकदमै धेरै फैलियो, तपाईँको जताततै केसै केस छ भने त त्यतिखेर कन्ट्याक्ट ट्रेसिङको पनि त्यति। 32 सरकारी प्रयोगशालाबाट दैनिक 18,005 र ए लेभलका 8 निजी प्रयोगशालाबाट 3,500 परीक्षण गर्न सकिने भन्दै आवश्यक परेको खण्डमा परीक्षणका लागि स्रोत र साधन तयारी अवस्थामा रहेको मन्त्री ढकालले दावी गरेका छन्। यसअघि मन्त्री ढकालले 10,000-15,000 पिसिआर परीक्षण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अहिलेसम्म सबैभन्दा धेरै परीक्षण एक दिनमा 11,000 हाराहारीमा पिसिआर परीक्षण भएको छ। यस्तो छ पछिल्लो एक हप्तामा गरिएको परीक्षणको विवरण। साउन 29 गते पिसिआर परीक्षण 9,859, थपिएका संक्रमित 525, डिस्चार्ज हुनेको संख्या 109। साउन 28 गते पिसिआर परीक्षण 10,481, थपिएका संक्रमित 484, डिस्चार्ज हुनेहरूको संख्या 64। साउन 27 गते पिसिआर परीक्षण 10,462, थपिएका संक्रमित 638, डिस्चार्ज हुनेहरूको संख्या 171। साउन 26 गते पिसिआर परीक्षण 8,432, थपिएका संक्रमित 338, डिस्चार्ज हुनेहरूको संख्या 140। साउन 25 गते पिसिआर परीक्षण 8,515, थपिएका संक्रमित 380, डिस्चार्ज हुनेहरूको संख्या 40। साउन 24 गते पिसिआर परीक्षण 7,787, थपिएका संक्रमित 378, डिस्चार्ज हुनेहरूको संख्या 499। साउन 23 गते पिसिआर परीक्षण 7,926, थपिएका संक्रमित 464, डिस्चार्ज हुनेहरूको संख्या
4,25, साउन 22 गते पीसीआर परीक्षण 6,622, थपिएका संक्रमित 360, डिस्चार्ज हुनेहरूको संख्या 233। यो तथ्याङ्कले के देखाउँछ भने यदि परीक्षणको दायरा बढाउने हो भने दैनिक 1,000 बढी संक्रमित भेटिनेछन्। कैयौँ संक्रमित समुदायमा परीक्षण बिना बसेका छन् जो सबैभन्दा जोखिममा छन्। यदि यसतर्फ सरकारले बेलैमा ध्यान नदिने हो भने मुलुकमा कोरोनाको आगो निभाउनै नसक्ने गरी फैलिने विज्ञहरूको चेतावनी छ। यसका लागि सरकारले परीक्षणको दायरा व्यापक बनाउने र अस्पताल तयार पार्नुको अर्को विकल्प छैन। अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको बुझाइ के छ भने हाम्रो क्षमता 22,000 छ तर स्वाब नै छैन भन्ने त्यो खालको चाहिँ प्रवक्ताले पनि भनिरहेको स्थिति छ। त्यो चाहिँ एकदमै गलत कुरा हो र हामीले यो भनेको अत्यन्त राइट समय हो कि हामीले जस्तो चाहिँ भारतसँग जोडिएका सबै जिल्लाहरू, ती जिल्लासँग जोडिएका अन्य जिल्लाहरू, सङ्क्रमण फैलिएका पहाडी गाउँहरू र घना बस्ती भएका काठमाडौँ लगायत ठुला सहरहरूमा अहिले हामीले त्यो 22,000 मात्रै टेस्ट गरेर पुग्दैन। अहिले हामीले पुलिङ मेथडबाट हामीले चाहिँ दिनमा चाहिँ हामीले लगभग 30,000, 40,000, 50,000 दरले हामीले परीक्षण गर्नुपर्ने बाध्यता हामी कहाँ आइरहेको छ। परीक्षणको दायरा बढाउनुको विकल्प नभएको भनेर विज्ञहरूले भन्न थालेको महिनौ भयो तर सरकार त्यो कुरालाई एउटा कानले सुन्ने र अर्को कानले उडाउने गरिराखेको छ। कतिसम्म भने परीक्षण व्यापक बनाउँछौँ भनेर भाषण गर्ने तर काम नगर्ने काम स्वयं स्वास्थ्य मन्त्री आफैले गरिराखेका छन्। यस्तो प्रवृत्तिले कसरी कोरोना भाइरस नियन्त्रण तथा रोकथाम हुन्छ? हो, यो जन जनको प्रश्न हो। गफ चुट्ने मात्रै होइन धम्की समेत दिँदै हिँड्ने तर काम चाहिँ फिटिक्कै नगर्ने स्वास्थ्य मन्त्रीको यो शैलीले कोरोना कसरी नियन्त्रण हुन्छ? विज्ञसँग सुझाव लिने तर सुझावहरूलाई रद्दीको टोकरीमा हालेर कसरी रोकथाम हुन्छ कोरोना? सरकारको यही शैलीका कारण निजी अस्पतालहरूको मनपरी झनै झाँगिँदै गएको छ। निजी अस्पतालहरू कतिसम्म निर्दयी बन्दै गएका छन् भने मान्छे बरु गेटमै मरोस् तर भित्र छिराउन दिइँदैन। वीरगन्ज र काठमाडौँमा यही नियतिबाट कैयौँले ज्यान गुमाएका छन्। तर पनि सरकार यस्ता निजी अस्पताललाई कारबाही गर्ने, अस्पताललाई कोरोनाको महामारी नियन्त्रणका लागि प्रयोग गर्ने र स्वास्थ्य सङ्कट लगाएर पुरै ध्यान कोरोनाको रोकथामतर्फ केन्द्रित गर्ने गरिराखेको छैन। अनि किन नभनुन् नागरिकले निकम्मा सरकार भनेर? किन आक्रोश नदेखाउन् सरकार भएको अनुभूति गर्न पाइएन भनेर? हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।